हेलो एन्ड नमस्ते सबैजना वेलकम गर्न चाहन्छु मेरो अर्को पनि एउटा ब्रान्ड न्यू भिडियोमा। र साथीहरु, आज चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। हामीले चाहिँ कुनै पनि फाइललाई पीडीएफ, जेपीजी र पीएनजी मा चाहिँ हामीले फर्मेटमा चाहिँ कसरी लान सकिन्छ भनेर त्यसको बारेमा। र साथीहरु, तपाईहरुलाई थाहा छैन भने पक्कै पनि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र यो भिडियो हेरेर तपाईहरुले बुझ्नु हुनेछ कसरी आफ्नो फाइललाई चाहिँ तपाईले चाहिँ एकदम तपाईको लो जति आफूले चाहेको पनि सकिन्छ है। साथसाथै हामीले चाहिँ आफ्नो तपाईको ल्यापटपबाट कुनै सफ्टवेयर युज नगरिकन जस आफ्नो ल्यापटप एउटा जुन तपाईको ल्यापटप कम्प्युटरबाट चाहिँ हामीले आज देखाउन गइरहेको छौं तपाईको फाइललाई कसरी कन्भर्ट गर्न सकिन्छ भनेर त्यसको बारेमा। सर्वप्रथम हामी त एउटा हाई रेजोल्युसनको एउटा फोटो चाहिँ हेरौं है। म चाहिँ मेरो फोटो हेर्न चाहन्छु। हजुर साथीहरु, तपाईले यहाँ देखिरहनु भएको छ मेरो एउटा फोटो छ। यहाँ तपाईले देखिरहनु भएको छ साइज भनेर 4 MB को छ है। यो फोटो चाहिँ एउटा चाहिँ यसको प्रोपर्टिजमा गएर हेर्न सक्नुहुन्छ। तपाईले माउसको राइट क्लिक गरेर तपाईले यहाँ प्रोपर्टिज भनेर देखिरहनु पर्छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले चाहिँ तपाईको फाइलको साइज कति छ भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। अहिले हाम्रो फाइलको साइज रहेको छ 4 MB रहेको छ है। अनि यो चाहिँ जेपीजी मा रहेको छ है। र यसलाई चाहिँ यो जेपीजी लाई भोलिका दिनमा अब तपाईको पीडीएफ पनि लान सक्नुपर्ने हुन्छ अथवा तपाईको जेपीजी मा नि हुन सक्छ अथवा पीएनजी मा लान पर्ने हुन्छ है। यसलाई चाहिँ म देखाउन गइरहेको छु। केही दुई चारवटा स्टेपहरु छ है। तपाईलाई जुन चाहिँ सजिलो लाग्छ त्यो चाहिँ गर्नु होला। र सर्वप्रथम चाहिँ म चाहिँ तपाईलाई चाहिँ कम्प्युटरको चाहिँ मैले तपाईलाई किबोर्ड देखाउन चाहन्छु है। तपाईले चाहिँ यो सर्टकट युज गरेर तपाईले चाहिँ विथआउट सफ्टवेयर है, तपाईको इनबिल्ट सफ्टवेयर तपाईको ल्यापटप अथवा कम्प्युटरमा जुन सफ्टवेयर छ त्यसबाट पनि तपाईले चाहिँ त्यो काम गर्न सक्नु हुनेछ है। यहाँ तपाईको स्क्रिनमा एकछिनमा आउँदै छ। हजुर तपाईले यहाँ देखिरहनु भएको छ ल्यापटपको अहिले हामी चाहिँ ल्यापटपको मा छौं है। तपाईको ल्यापटपको अहिले किबोर्ड देखिरहनु भएको छ है। जस्तै तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ विन्डोज दाबेर विन्डोज यहाँ देखिरहनु भएको छ नि यो विन्डोज बटन प्रेस गर्नुभयो भने तपाईले यहाँ देखिरहनु भएको छ स्क्रिनमा विन्डोज प्रेस गर्ने बित्तिकै तपाईलाई यस्तो आउँछ। त्यसपछि तपाईले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। तपाईले यहाँ सर्चमा पनि गए हुन्छ है। यहाँ तपाईले सर्च हुन्छ आइकन नभए तपाईले सिम्पली यस तपाईले NIPPING यो तपाईले याद गर्नुपर्ने हुन्छ। स्नाइपिङ भनेर स्नाइपिङ टुल यसलाई तपाईले एक्चुअली यसलाई डबल क्लिक पनि गर्न सक्नुहुन्छ अथवा रन एज एडमिनिस्ट्रेटर पनि गर्न सक्नुहुनेछ है। त्यसपछि तपाईको यसलाई चाहिँ अथोरिटी माग्छ, यसलाई यस गर्नु होला। र साथसाथै तपाईको जस्तै तपाईले यहाँ खोलिसक्नु भयो यो चाहिँ अब खुल्यो है। तपाईको यो खुलेपछि तपाईले आफ्नो कुन चाहिँ फोटोलाई हो कन्भर्ट गर्नुपर्ने त्यसलाई चाहिँ एकचोटी क्लिक गर्नु होला है। त्यसपछि तपाईको यो चाहिँ स्क्रिनमा देखाउँछ। हजुर तपाईको स्क्रिनमा यो देखाइसकेपछि तपाईले चाहिँ एकचोटी फेरि स्नाइपिङ टुललाई यहाँ चाहिँ जुन हाम्रो यो अहिलेको एउटा टुल्स थियो यसलाई एकचोटी क्लिक गर्नु होला। तल बसिरहेको हुन्छ यस्तो कैंची जस्तो आकारको हुन्छ है। अथवा तपाईले चाहिँ यो फोटो निकालेर तपाईले चाहिँ विन्डोज दाबेर NIPPING टुल भनेर यसरी तपाईले प्रयोग पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ न्यूमा जान पर्ने हुन्छ है। त्यसपछि न्यू भइसकेपछि तपाईको चाहिँ अब चाहिँ कुन चाहिँ एरिया सेट गर्नुपर्ने हो तपाईलाई चाहिने चाहिँ फोटो कुन चाहिँ हो भनेर तपाईले यसलाई चाहिँ क्रप गर्न सक्नुहुनेछ है। यसलाई तपाईले क्रप गर्नुभयो। त्यसपछि तपाईको यो फोटोलाई सेभ गर्नलाई तपाईले यहाँ नि आइकन रहेको छ सेभ स्नाइपिङमा पनि जान सक्नुहुन्छ अथवा तपाईले फाइलमा गएर सेभ एज पनि गर्न सक्नुहुन्छ। सेभ एजमा गइसकेपछि तपाईले यहाँ चाहिँ कुन फर्मेटमा हो सेभ एज टाइप भन्ने हुन्छ है। जस्तै तपाईको पीएनजी छ यहाँ है। यहाँ चाहिँ अहिले के दिएको छ भन्दा पीएनजी GIF JPG MST फर्मेटमा हुँदो रहेछ है। मैले चाहिँ अहिले यसमा चाहिँ पीएनजी मा लान्छु किनभने अघि हाम्रो चाहिँ फोटो चाहिँ जेपीजी मा थियो पीएनजी मा चाहिँ अहिले हामीले कन्भर्ट गर्दै छौं है। म तपाईलाई अर्को पनि एउटा टिप सिकाउँछु। त्यो चाहिँ हामीले चाहिँ सेकेन्ड स्टेपमा जान्छौं है। त्यसपछि यसले तपाईले अर्को फेरि जस्तै तपाईले कुनै अर्को पनि गर्न खोज्दै हुन्छ भने न्यूमा जानु होला अथवा तपाईले सिम्पली यसलाई क्यान्सल गर्न सक्नुहुन्छ र यसलाई पनि क्यान्सल गर्न सक्नुहुन्छ। हजुर त्यसपछि तपाईको हाम्रो यो चाहिँ भयो ओरिजिनल फोटो। त्यसपछि यो चाहिँ भयो हामीले अघि क्याप्चर गरेको स्नाइपिङ टुल। हेर्नुस् तपाईले यहाँ हेर्न सक्नुहुन्छ 4
MB को फाइल अहिले कतिमा भएको छ 686 KB मा भएको छ 646 KB मा यो फाइललाई यो फोटोलाई चाहिँ कम्प्रेस गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फाइलमा जानु होला अथवा तपाईले यहाँ सेभ एजमा गएर पनि यहाँ गर्न सक्नुहुन्छ। तपाईको जस्तै कुन फर्मेट चाहिन्छ तपाईलाई यहाँ तपाईलाई विभिन्न कुरा छ PSD छ BMP GIF EPS JPG PSCX PDF छ। हाम्रो चाहिने भनेको यहाँ छ हेर्नुस् PDF छ है, त्यसपछि JPG छ है, JPG अहिले छ, त्यसपछि PNG छ हैन। यति मात्रै साथीहरु। यस्तै भिडियो हेर्नको लागि कृपया हाम्रो यस युट्युब च्यानललाई तल दिएको सब्स्क्राइब बटनलाई प्रेस गर्नु होला र मन परेको छ भने लाइक र शेयर गरिदिनु होला र केही कमी कमजोरी छ, केही त्रुटि छ, केही सल्लाह सुझाव दिन मन छ भने हाम्रो कमेन्ट सेक्सन सधैँको लागि खुल्ला छ, त्यहाँ चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को पनि यस्तै भिडियोको साथ भेटे बाद यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।